सम्माननीय सभामुख महोदय आज सत्ताइस गते हामी विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा छलफल गरिरहेका छौँ छलफल सकिएपछि आज हामी संसदको तर्फबाट अर्थ मन्त्रालय मन्त्री परिषद योजना आयोगलाई यहाँको एउटा प्रतिवेदन पठाउँछौँ सिद्धान्त त यो प्रतिवेदनमा आधारित भएर विनियोजन विधेयक बनाउनुपर्छ तर के हामी यसरी बनाउन सक्छौँ अर्थ मन्त्रालयमा करिब करिब अहिले सबै मन्त्रालयको बजेट लक भएर बजेट छापिनु पर्ने अवस्थामा छ र केही दिनमा चा। छापिन्छ त्यसो भए हामीले यत्रो दिन छलफल किन गरेको समय व्यर्थ किन फालेको किन गरेको भने योभन्दा पहिला पनि गर्ने गरेको भएकोले यो पटक पनि गरेको यो श्राद्धमा गरे बिरालो मालेको जस्तै हो यो तरिकाले अब हामीले बदल्नुपर्छ बदलौँ बदल्न सकिन्छ कार्तिकमा स्रोत समितिको बैठक राखौँ खर्चको सीमा निर्धारण गरौँ मङ्सिरमा सरकारले विनियोजन विधेयकको सिद्धान्त संसदमा प्रस्तुत गरोस् एक महिना संसदमा छलफल गरौँ पुसमा संसदबाट पारित भएको सिद्धान्तको आधारमा मन्त्रालयलाई सम्बन्धित सिलिङ र मार्गदर्शन पाओस् यसको आधारमा माघबाट मन्त्रालयबाट प्राप्त कार्यक्रमसहित फेरि संसदमा आओस् हामी छलफल गर्छौँ हामी अर्थ समिति लगायत अरू विषयगत समितिमा पठाउँछौँ त्यस पछाडि यो बजेट निर्माण गर्ने क्रम अर्थ मन्त्रालयबाट सुरु हुन्छ र यो सँगसँगै यो बजेट कार्यान्वयन गर्न चाहिने ऐन नियमको जुन सूची हुन्छ त्यो पनि चैत्रमा संसदमा प्रस्तुत हुन्छ र यो चैत्र वैशाखमा हामी नीति कार्यक्रममा बजेट मात्र पारित गर्दैनौँ यो बजेट कार्ण गर्नलाई चाहिने जुन हाम्रो ऐनियम छ त्यो पनि हामी पारित गर्छौँ गर्न सकिन्छ सकिन्छ स्विडेनमा यस्तै हुन्छ सात महिना अगाडि प्रस्ताव हुन्छ न्युजिल्यान्डमा यस्तै हुन्छ चा। चार महिना अगाडि सिद्धान्त पार्लियामेन्टमा प्रस्तुत हुन्छ अरू थुप्रै देशहरूमा छ यो असल अभ्यास हो असल अभ्यास अनुसरण गरौँ अनि बल्ल संसद बजेटसँग जोडिन्छ नभए हामी जोडिन्नौँ जति हामी कुरा गऱ्यौँ बजेट भोलिबाट पर्सिबाट छापिने क्रम सुरु हुन्छ यसै गरिकन सरकार पनि बजेटसँग जोडिन्न यो बजेट अथवा अहिले यो सिद्धान्त आएपछि कार्यक्रम बजेट आउँछ विनियोजन विधेयक आउँछ कसले ल्याएको भन्दा सरकार भन्छौँ तर सामान्यतया हामीले अभ्यास हामीले हेऱ्यौँ भने यो सरकार हुँदैन यो खास गरी अर्थ मन्त्रालय अर्थ मन्त्रालयभित्र पनि एक प्रकारले केही सीमित कर्मचारी साथीहरूको मात्र यसमा संलग्नता हुन्छ यो पनि कसैको दोष होइन हाम्रो काम गर्ने परिपाटी हो जस्तो उदाहरणको लागि प्रधानमन्त्रीले सम्मानित प्रधानमन्त्रीले जस्तो कार्यक्रममा मैले बोलेको सुने उहाँले भन्नुभयो यो पटक कृषिमा आधारित उद्योगलाई म प्राथमिकता दिन्छु एक पटक प्रधानमन्त्री कृषि मन्त्री र फाइनेन्स मिनिस्टर तिनजना गएको पाँच छ महिनामा जति समय भयो कुनै एक दिन कुनै एक ठाउँमा एक घन्टा दुई घन्टा कृषि मन्त्री प्रधानमन्त्री र अर्थमन्त्री बस्नुभएको छैन कुनै पनि मन्त्रालयमा यसरी बसिन्छ बसिन्न यो अभ्यास त छैन हामीको अभ्यास के छ योजना आयोगले सिलिङ दिन्छ मन्त्रालयले काम गर्छ र सामान्यतया मन्त्रीहरूको इन्भल्भमेन्टमा पनि कि एउटा दुइटा कार्यक्रमभन्दा बाहेक अरूमा हुँदैन त्यसैले अघिकै कार्यतालिकामा एकवटा राखेर हेरौँ माघ महिना यस्तो महिना हुनसक्छ जुन महिनामा महिना तिस दिनलाई बाँडेर प्रत्येक हप्ताको दुई दिन एउटा मन्त्रालयलाई दुई दिन समय छुट्याएर प्रधानमन्त्री अर्थमन्त्री त्यसको टिम र विषयगत मन्त्रालयको मन्त्री केको लागि अर्को वर्षको बजेटमा कुन कुन कार्यक्रम गर्ने कसरी गर्ने भनेर दुई दिन लगातार छलफल गर्ने परिपाटी ऐनकै व्यवस्था गर्न सकिन्छ अनि बल्ल यो जोडिन्छ यो जोडिनँ भने के हुन्छ म एउटा दुईवटा उदाहरण दिन्छु दुई हजार एकात्तर बहत्तर सालको बजेट बनाउने बेलामा समान तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई भेटेर उहाँले भनिदिएर तत्कालीन अर्थमन्त्री डाक्टर राम शर मोहतलाई कार्यालयमा गएर भेटेर मैले मेरो टिमले अध्ययन गरेको नेपालमा खास गरी स्टार्टअपहरूलाई मद्दत गर्नको लागि एउटा कोष कसरी बनाउन सकिन्छ भनेर एउटा सानो डकुमेन्ट मैले प्रस्तुत गरेको थिएँ त्यो डकुमेन्टको आधारमा बजेटमा आयो नवीन विचार भएको तर लगानी योग्य पुँजी स्रोत नभएको साना र मजौला व्यवसायी मध्यम व्यवसायी आविष्कारकर्तालाई सुरु पुँजी उपलब्ध गराउनको लागि स्टार्टअप फन्ड बनाउने र पचास करोड रुपियाँ बिउ पुँजी राख्ने र एनआरएनले पनि थप्ने यो कहिले गयो एकात्तर बहत्तरको मान्य अर्थमन्त्रीजी यो अहिले असीमा पुग्यौँ हामी प्रत्येक वर्ष बजेटमा पर्छ यो यो वर्ष पनि पर्छ तर यसको एक रुपियाँ पनि खर्च भएको छैन कुन मन्त्रालयले कार्यविधि बनाउने अर्थले बनाउने कि योजनाले बनाउने कि उद्योगले बनाउने भन्दा बना भन्दै दस वर्ष गयो किन ओनरसिप छैन अघि मैले भनेको जस्तो न संसद जोडिन पाउँछ न यसमा मन्त्री जोडिन्छ गएको वर्ष मैले र मेरो टिमले गरेर सम्मानित सभाको मध्ये प्रधानमन्त्री नेपाली उत्पादन उद्योग प्रवर्धन कार्यक्रम भनेर यो डकुमेन्ट मैले बनाएको मेरो टिमले बनाएको यो डकुमेन्ट बनाएर म उद्योग मन्त्रीका गाँ अर्थमन्त्रीका गाईँ हामीले भेट्यौँ प्रधानमन्त्रीलाई पनि भेट्यौँ यसको आधारमा यो कार्यक्रममा पऱ्यो यो कार्यक्रममा परेर त्यो कार्यक्रमलाई के भन्यो प्रधानमन्त्री राष्ट्रिय उत्पादन प्रवर्धन कार्यक्रम भनेर भनियो तिन अरब पैँतालिस करोड छुट्याउने भनेर यहाँ मन्त्रीजीले पढ्नु भयो पछि पचास करोड मात्र छुट्याइयो गएको वर्ष यसमा छवटा सेक्टर छ कन्स्ट्रक्सन टेक्सटाइल फुटवेयर जहाँ हामी धेरैले उत्पादन बढाउनु पऱ्यो आयात प्रतिस्थापन गर्नु पऱ्यो भनेर भन्छौँ त्यसको विस्तृत प्रोग्राम हो यो मन्त्रालय सरकारले अन गर्यो पैसा पनि छुट्यायो एक रुपियाँ पैसा खर्च भएन किन चारपटक कसले कार्यविधि बनाउने भन्ने कुराको झगडा कार्यविधि कार्यविधि अल्मलिएर एक रुपियाँ पैसा खर्च नभइकन यो कार्यक्रम सकियो दुई हजार चौहत्तर सालमा यही रोस्टरमा उभिएर मैले स्वास्थ्य बिमाको विधेयक प्रस्तुत गरेको पछि हामीले लामो छलफल गऱ्यौँ कानुन बनायौँ त्यसले के भन्यो प्रत्येक नेपाली ना नागरिक अनिवार्य रूपमा बिमामा आबद्ध हुनुपर्छ सबैजना हुनुपर्छ आम्दानीको आधारमा प्रिमियम तिर्नुपर्छ नसक्नेको पैसा सरकारले तिर्दिन्छ र फुल कभरेज हुन्छ नेगेटिभ लिस्ट हुन्छ प्लास्टिक सर्जरी लगायतको के कुराहरू त्यो बाहेक सबै कभरेज हुन्छ अहिलेको जस्तो तिन हजार रुपियाँ तिरेर एक लाखको बिमा होइन तर यो गर्नको लागि स्रोत कसरी यो गर्नलाई संस्थाको क्षमता कसरी विकास गर्ने त्यो पनि हामीले तयार गऱ्यौँ यो चौहत्तर सालमा मैले प्रस्ताव गरेर क्याबिनेटले पास गरेको डकुमेन्ट हो यो डकुमेन्ट करिब दुई हजार पेजको डकुमेन्ट छ कम्प्लिट हामीले हेऱ्यौँ भनेदेखि पनि यसमा हामीले सात वर्ष लगाएर पूर्वाधार कसरी बनाउने जनशक्ति कसरी विकास गर्ने विशेषज्ञ चिकित्साको अभाव कसरी पूर्ति गर्ने सबै कामहरू गऱ्यौँ बिचमा के भयो यो बजेटमा पर्छ अनरसिप हुँदैन त्यो भइसके पछाडि अहिले आएर हामीले हेऱ्यौँ भने सात वर्ष गयो ठ्याक्कै सात वर्षको एउटा एउटा हामीले काम गऱ्यौँ तर सातौँ वर्षमा आएर अहिले हेर्दै गर्दाखेरि त्यो तिन हजार रुपियाँ तिरेर एक लाख गर्ने बिमा कार्यक्रम समेत पनि बिजोग भयो जबकि हामीले बनाउन खोजेको तिन हजार तिरेर एक लाख होइन कसैले चार हजार तिर्ला कसैले पचास हजार तिर्ला कसैले एक हजार तिर्ला कसैले एक लाख तिर्ला कसैले पाँच लाख तिर्ला दस लाख परे पनि बिस लाख परे पनि पचास लाख परे पनि एक करोड परे पनि उपचार चाहिँ बिमाले कभर गर्छ भनेर बनाउन खोजेको आज हामी हाम्रो हालत के छ हामीले कहिले अस्पताल शिलान्यास गऱ्यौँ कहीँ पिलर मात्र उठायौँ हामीले यसरी बिजोग बनायौँ हामी यो वर्ष दस लाख रुपियाँसम्म कभरेज गर्ने ठाउँ छौँ पुर्याउन सक्छौँ हामी यो वर्ष स्टार्टअप फन्डको फेरि यो वर्ष पनि पार्न सक्छौँ तर कानुन कसरी गर्छौँ बिजनेस एज युजल योभन्दा पहिला जसरी गरेको त्यसरी नै गर्ने हो भने जति कार्यक्रम परे पनि कारण कारण हुँदैन किन अघि मैले भने न व्यवस्थापिका जोडिएको छ यो बजेटसँग न पोलिटिकल लिडरसिप जोडिएको छ त्यस कारणले गर्दाखेरि हामी जुन पुँजीगत खर्च भएन भएन भनेर भन्छौँ त्यसको मूल कारण यो अब म छोटकरीमा यसपालि प्रस्तुत भएको यो प्राथमिकतामा आइसकेपछि छलफल गर्छु सुशासनमा आधारित रहेर भ्र ब्रस्ट, भ्रष्टाचारमा शून्य सहनशीलता त्यसको आधारमा सुशासन प्रत्याभूत गर्ने भनेर भन्नुभएको छ प्रशंसनीय छ नकली भुट्टानी शरणार्थीको प्रकरण यस्तो बेलामा आएको छ कि सरकारले यसलाई कसरी डिल गर्छ योभन्दा यस एस, यसैले अब बाँकी रहेको कुरा निर्धारण गर्छ अहिलेसम्म जे भएको छ म सरकारको प्रशंसा गर्छु प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई यो सन्दर्भ मेरो तर्फबाट हार्दिक बधाई छ यसमा हामी सबैको एउटा आवाज संलग्न जोसुकै होस् जुनसुकै दलको होस् जुनसुकै तहको होस् ओहदाको होस् कारवाहीको दायरामा ऊ आउनै पर्छ बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस् तर कुनै भेटघाटले पनि प्रभावित नहोस् कुनै दबावले प्रभावित नहोस् कुनै प्रभाव कुनै कुनै पनि कुराकोले कुनै प्रभावले कहीँ काहीँबाट प्रभावित नहोस् मेरो आग्रह छ अनुसन्धान फ्री र फेयर होस् निर्दोष कोही पनि नपरोस् तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस् यो, यो प्रकरणमा सरकारले दरोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ तपाईँको फिल्म चल्छ हाउसफुल हुन्छ नभए हल खाली हुन्छ सबैले हेरेको छ यहाँ अनुसन्धान गरे भनेर मात्र हुँदैन अब विश्वास लाग्नुपर्छ नागरिकलाई फ्री र फियर भयो भने विश्वास लाग्नुपर्छ सुशासनका विषयका सन्दर्भ अनिबल अरू काम गर्न सक्छौँ समान सभाको मह यहीँ अहिले अख्तियार भ्रष्टाचारको विधेयक संशोधन विचारा दिन्छ हदबेदार नलाग्नेदेखि लिएर नीतिगत निर्णयका सन्दर्भमा योभन्दा अगाडि नीतिगत निर्णयका नाममा भएका निर्णयहरूको समेत छानबिन गर्न पाउने गरिकन अख्तियारलाई अधिकार दिने नियुक्तिको मापदण्ड बदल बदल्ने लगायतका विषयहरू म लगायतका सांसदहरूले संशोधन राखेका छौँ पारित गरौँ हामी थुप्रै कुरा यही वर्ष गर्न सक्छौँ सुशासन र भ्रष्टको कुरा ठिक ढङ्गले गर्ने मान्ने अर्थमन्त्रीज्यू हेर्नुहोला चोरी पैठारी रोकिन्छ तपाईँले राष्ट्र परिचालन गर्ने कुरामा तपाईँको क्षमता बढ्छ एकैपटक कहाँ पुगिन्छ पुगिन्छ तर यसमा पनि आँट गर्नुपर्छ हेर्नुहोस् अर्थ मन्त्रालयको मात्र कुरा होइन मैले भर्खर पढेँ केही काहीँ थाहा पाएँ कि गृह मन्त्रालयकै सचिव कुमार भूषालको संयोजकको एउटा समिति गठन भएको छ जसले खास गरी चुनावको बेलामा राजनैतिक संरक्षणका कारणले गर्दा राजस्व चुहावट भएको भन्ने प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकको एउटा प्रतिवेदन बुझाइएको छ त्यो प्रतिवेदन सार्वजनिक गरियोस् त्यो प्रतिवेदनका आधारमा पनि छानबिन गरियोस् दोषीलाई कारवाही गरियोस् अनि अर्को वर्ष बल्ल सरकारले आँट गर्न सक्छ इक्विलिभिम एकदमै ध्यान दिनुपर्नेछ मान्य अर्थमन्त्रीज्यू हामीले पहिला फरेन करेन्सीको रिजर्भको कुरा मात्र हेऱ्यौँ हेर्दै गर्दा हामी एकैपल्ट हाम्रो आयातमा कति ठुलो धक्का पर्यो र अहिले हाम्रो सार्वजनिक वित्त खलबलिएको अवस्था छ तपाईँले अस्ति भन्नुभयो मोनिटरी पोलिसीका सन्दर्भमा अलिक खुलो हुन्छ हुनुपर्छ भन्दै गरेर राष्ट्र ब्याङ्क र आइएमएफको रेस्पोन्सहरू हामीले पढिरहेका छौँ अप्ठ्यारो छ हामी बुझ्छौँ तर अप्ठ्यारोको बिचमा सन्तुलन कसरी ल्याउने त्यो ढङ्गले काम गर्नुपर्ने छ प्राइभेट सेक्टरले विश्वास गुमाएको छ हामीले अङ्क बताएर मात्र हुन्न पसलहरू खाली भएका छन् उधार उठेको छैन बजारले विश्वास गुमाएको छ व्यापार सुकेको छ भाडा तिर्नु सकेको छैन विश्वास कसरी दिलाउनु हुन्छ यो सेन्ट्रल गभर्मेन्टको बजेट होइन यो यो फेडरल नेपालको बजेट हो तपाईँले यहाँ ल्याउने बजेटले तल्लो तहको खास गरी स्थानीय सरकार र प्रदेश सरकारलाई उत्प्रेरित पनि गर्नुपर्छ कतिपय ठाउँमा रोक्नु पनि पर्छ उदाहरणको लागि हामीले यही पटक यही वर्ष खास गरी सानसानो कुराहरू सांसदहरूको पारिश्रमिक बाहेकका भत्ताहरू हामी लिन्नौँ भन्ने सानो सिम्बोलिक कुराबाट हामीले सुरु गऱ्यौँ सरकारले पनि धेरै निर्णयहरू गर्न सक्ला स्थानीय सरकार र प्रदेश सरकारलाई दबाव पर्छ हामीले गलत निर्णय गऱ्यौँ भने त्यहाँ उसले उनीहरूलाई गलत कुरा गर्नलाई प्रेरित गर्छ डेटाको प्रयोग सही ढङ्गले गरेका छैनौँ मेरै टिमले अहिले हामीले सानो एउटा डेटा हेऱ्यौँ अर्थ मन्त्रालयको डेटा के भन्छ मकैको आयात घटेको छ मूल्य भयानक बढेको छ त्यो भनेको के हो कुखुराको दाना महँगो भयो कुखुराको दाना महँगो हुने गर्दा त माछा र अन्डाको भाउ बढ्नुपर्ने हो नि मासु र अन्डाको मासु र अन्डाको भाउ बढेन किन यति धेरै मासुरो अन्डा अहिले चोरी पैठारी भएको छ भएर आएको छ नेपालभित्र जसले गर्दा हाम्रो कृषकहरू मार्नु परेका छन् अर्थ मन्त्रालयकै डेटा हामीले हेऱ्यौँ भने सफ्ट ड्रिङ्कमा मात्रै चैत्र आठ गतेसम्म मैले हेरेको आठ हजारभन्दा बढी नौ सय टनभन्दा बढी कन्सन्ट्रेट आयात गरिएको छ पाँच पोइन्ट पाँच अरब पैसा बाहिर गएको छ यो डेटाहरूको आधारमा हामीले करका कतिपय कुरा निर्धारण गर्ने हो नि किन हामीले सिङ्गल युज प्लास्टिक ब्यागमा हजार पर्सेन्टभन्दा बढी ट्याक्स नबढाउने किन यो सफ्ट ड्रिङ्कमा हामीले चाहिँ कैयन गुना किन हामीले हामीले ट्याक्स नबढाउने त्यो ते त्यसो भन्दा सँगसँगै फेरि नेपाली किसानलाई प्रोटेक्सन किन नगर्ने यस्ता ठाउँहरू छ म टुङ्ग्याउँछु सामान्य सभा महोदय यो त अहिलेका कुराहरू हुन् योभन्दा बाहेक एकचोटि समय लिएर अहिले हाम्रो रो ज्वरो आएको छ ज्वरो कसरी निको पार्ने कुरा त गर्नै पर्ने छ तर हाम्रो अर्थतन्त्रले रोग लागेको छ यो रोग रातारात लागेको होइन कुनै एउटा व्यक्तिको कारणले गर्दा मात्र होइन यसका केही संरचनागत समस्याहरू पनि छन् हामी सबैबाट केही न केही कमजोरी भएको छ नेपाली कङ्ग्रेस पार्टीको तर्फ भन्दैछु यत्रो वर्ष सरकार चलाउँदै गर्दा हामीबाट पनि कमजोरीहरू भएका छन् कतिपय नीतिहरू सही नभएका छन् कतिपय ठिक काम गरेका छौँ ठिक काम गरेको कुरामा गौरव गरौँ त्यसको स्वामित्व लौँ गलत कतिपय कुराहरू भएका छन् त्यसलाई सच्यौँ स्वीकार गरौँ हामी सबैबाट कहीँ न कमजोरी भएको छ भन्ने मानेर हाम्रो संरचनागत समस्या हल गर्ने कुरामा पनि तपाईँले कठोर कदम चाल्नुपर्नेछ जोखिम उठाउनु पर्नेछ तर यो बजेटबाट अहिले विश्वास कायम गर्नु अहिले सुशासनको केही स्थितिहरू हामीले छ भन्ने केही कुरा स्थापित गऱ्यौँ भने तपाईँकोसँग पोलिटिकल क्यापिटल बढ्छ तपाईँसँग त्यो राजनीतिक पुँजी भयो भने आगामी वर्ष तपाईँले अर्को वर्ष दह्रोसँग कदम चाल्न सक्नुहुन्छ र संरचनाको समस्या हल गर्ने बाटोमा लिएर जान सक्नुहुन्छ दोह्रो कदम चाल्नुहोस् भन्ने शुभकामना शुभकामनासहित मेरो कुरा टुङ्ग्याउँछु धन्यवाद नमस्कार जय नेपाल